Hello everyone, namaste. Today I would like to talk about marriage. Bihe bare ma kura garna chahanchu. Since I'm a single guy, unmarried, mero lagi bihe ko kura garnu bhanda pani like what do I think about marriage? बिहे को बारे में म के सोच्छु भन्ने चाहिँ म लाइक मेरो फिलिङहरु शेयर गर्न चाहन्छु आई थिंक सम्बन्ध स्थापना गर्नका निम्ति जब अपोजिट सेक्स भन्दा पनि अब अहिले त फेरि सेम सेक्सहरू पनि अहिले विवाह गरेकोहरू सुन्नमा आएको छ अब मैले चाहिँ देख्नु चाहिँ देख्छु नै सुनेको मात्र छु सो लाइक दुई मनहरूको मिलन हो भन्न चाहन्छु र व्हाट आई थिंक अबाउट म्यारेज इज इट्स अ भेरी भेरी अत्यन्तै धेरै ठुलो र महत्त्वपूर्ण कुरा हो क्विकली र इजिली डिसिजन लिनु हुँदैन भन्ने मेरो मान्यता र भनाइ छ सिन्स अ लङ टाइम म यही सोच्थेँ विवाह चाहिँ क्विक र इजी वेमा गरिनुहुन्न बिकज यो खेलाची होइन जिन्दगीको वन्स यु गेट म्यारिड मलाई लाग्छ तपाईँको त्यो म्यारिज चाहिँ टु यर टु द लास्ट ब्रेथ अफ यर लाइफ तपाईँको जीवनको अन्त्यसम्म त्यो सम्बन्ध चाहिँ कायम हुनुपर्छ भन्ने मलाई लाग्छ बट यो मेरो पर्सनल विचार हो यो पनि भन्छु कि लाइक लेट्स से गेट म्यारिड यदि तपाईँले विवाह गर्नुभयो तर त्यो विवाह गरेको सम्बन्ध चाहिँ राम्रोसँग सुमधुर हुन सकेन र तपाईँको लाइफ चाहिँ अगाडि बढ्न सकेन द वे यु आर थिङ्किङ द वे यु आर एक्सपेक्टिङ अर म्युचुअल अन्डरस्ट्यान्डिङ भएन तपाईँहरू बिच र हर पटक तपाईँहरूको जीवनमा सङ्कट आइपऱ्यो मिसअन्डरस्ट्यान्डिङ भयो वा डिस्कम्फर्ट अनइजिनेस भयो भने चाहिँ आई गेस भरपूर सक्दो प्रयास चाहिँ रिलेसनलाई कायम गर्ने नै गराउने नै प्रयत्न गर्नुपर्छ तर यति गर्दा गर्दै पनि तपाईँको रिलेसनसिप चाहिँ फर्दर चाहिँ इजी वेमा वा कम्फर्टेबल्ली गएन भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ अफकोर्स डिभोर्स एउटा उपाय हुनसक्छ बट स्टिल सम्बन्ध सुमधुर नभए पनि सम्बन्ध सुमधुर बनाउने प्रयत्न चाहिँ हामीले गर्नुपर्छ भन्ने मलाई लाग्छ र एउटासँगको सम्बन्ध नै जिन्दगीको अन्तिमसम्म रहिरहनु पर्छ भन्ने मेरो मान्यता हो र रहिरहे राम्रो हुने मेरो विचार हो यसको अर्थ यो होइन कि फेरि सम्बन्ध कठिन छ असमझदारी छ र सम्बन्धमा बारम्बार समस्या आइपरिरहन्छ भने त्यही सम्बन्धमा रहिरहनुपर्छ भन्ने मेरो भनाइ चाहिँ होइन यो विषयमा मभन्दा अब म्यारिडहरूलाई बढी थाहा हुन्छ म यो विषयमा चाहिँ कुरा आफ्नो विचार राख्दिनँ याम राई उहाँ चाहिँ अत्यन्तै कुशल समझदार युवा हुनुहुन्छ र म यामजीलाई प्रश्न राख्न चाहन्छु
Yamji, what do you think about marriage? Yamji, I would like to take your opinion about marriage. This is for my YouTube channel, Soldi TV. So, no, if you don't mind, sir, would you opine about marriage? What do you think, since you are a married guy? Okay, thank you, Nobin. Yeah. Nobin Gurung Soldi ko YouTube channel ma thore bolne anumati e mauka paeko ma. Yes, brother. Chan charaunchu. Well, abo marriage bhanne ke bhanne kiri chai abo dui atma ko milan ho bhanchu ma chai hani. हामीले अब धार्मिक स्थलमा हेर्दा पनि त अब नारी र पुरुष सुरुमा आउँछ नि त होइन अब पुरुषलाई पनि एक्लै जीवन जिउन गाह्रो पर्छ नारीको सहायता चाहिन्छ त्यसरी नारीलाई पुरुष फाइनली भन्नुपर्दाखेरि एउटा जीवनसाथी एउटा सहयोगी साथी जीवनको यात्रामा हिँड्ने सहयात्री आत्माको मिलन हो भन्छु भने चाहिँ फाइनली सबैभन्दा निष्कर्षमा भन्नुपर्दाखेरि चाहिँ एउटा प्रेम लभ ओके थ्याङ्क यू सो वाट डु यु वान अ गिभ सजेसन टु दोज गाइज हु आर स्टिल अन म्यारिड एन्ड टु दोज गर्ल्स स्पेसल्ली यङ गर्ल्स अब त्यो भन्नुपर्दा त हाम्रो नेपाली समाजमा होइन अब हरेक सर्कमस्टेन्सेस हेरेर हुन्छ पारिवारिक समस्या अब घरमा पारिवारिक समस्या हेर्ने छैन भने त ए सबको चाँडै बिहा गरेर होइन पारिवारिक सम्बन्ध लाइफ कपोज लाइफ चाहिँ किनकि हामीले अब एज पनि हेर्नु पऱ्यो नि त इट्स इज मोस्ट इम्पोर्टेन्ट You want to advise those people who are still unmarried to get married soon? Oh, of course, अब 40 क्रस 30 क्रस गर्ने युवाहरूलाई साथीभाइहरूलाई त म त्यही भन्छु अब Well, the, like, no, it's okay. Just one last question for you. Okay. टुगेदरनेसले चाहिँ त्यो ह्याप्पिनेस ल्याउँछ होला वान्स वी गेट म्यारिड अर वान्स वी गेट टुगेदर भएको छ तपाईँ के भन्न चाहनुहुन्छ आई एम ह्याप्पी अर नट आफ्टर म्यारिज हेरिरहँदा चाहिँ यु हेभ बिन लाइक अफकोर्स हेभिङ अ रोमान्टिक लाइफ अफकोर्सली एकदमै सुखमय जीवन हुन्छ सो बिङ टुगेदरनेस विल ब्रिङ जोय फुल जोय फुल ह्याप्पिनेस हो क्या No, sex is not a... No, I'm talking about joyness, happiness. Yes, एउटा खुसी चाहिँ एकदम अटोमेटिक क्रिएट हुन्छ त्यो परिवारको चाहिँ हुन्छ परिवारले आफ्नो घरमा सुकेपछि you'll dream more about prosperous life. Let's get together. I mean, like, let's continue. No, let's continue, brother. Now I don't know YouTube. Okay, I will add that as well. But what do you think about marriage, brother? It's okay, never mind.
Okay, he's like trying to go far away from my camera. Never mind, it's okay, fine. So, no, I want to ask about your home decoration. Okay? How to make beautiful home? Please. Would you allow me to take, I mean like upload this video? You are a married guy. I was asking about marriage.